दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवादमा नेपाली कांग्रेसका नेता सुभाष पोखरेलसँग संवाद गर्नेछौँ। बहसको लागि अब हुने आजको संवादमा नेपाली कांग्रेसका नेता सुभाष पोखरेललाई जोड्न चाहन्छु। तपाईलाई स्वागत छ। धन्यवाद सर। अब कांग्रेसमा जुन खालको अहिले विवाद छ, कसलाई मन्त्री बनाउने भन्ने कुरामा अझै निर्क्युल हुन सकेन, जसले गर्दा सरकारले पूर्णता पाउन सकेन। किन समस्या आएको? समस्या अलिकति समस्या भन्दाखेरि पनि मूलत कस्तो भने हाम्रो पार्टीमा चाहिँ स्थापनाकालदेखि नै दुई पक्षका बिचमा, दुईटा विचारधाराका बिचमा अन्तर्घुलन भइ नै रहन्छ। अब त्यो अन्तर्घुलनमा डाक्टर साहबसँग चाहिँ अब प्रतिनिधित्व खोजेको हो भने चाहिँ आफ्नो शक्ति सन्तुलनको आधारमा प्रतिनिधित्व गराउनु पर्यो। समावेशिता खोजेको हो भने त एकजना दुईजना गरे पनि भइगयो। मलाई लाग्छ डाक्टर शेखर कोइरालाले प्रतिनिधित्व खोज्नु भएको छ पार्टीभित्र, शक्ति सन्तुलनको आधारको प्रतिनिधित्व। त तपाईहरुको विवादले गर्दाखेरि राज्य लाग्नु परेन? हैन, यस्तो हुन्छ। खुला राजनीतिक पार्टी, लोकतान्त्रिक पार्टी, प्रजातान्त्रिक परराष्ट्र मन्त्री पाएको छैन आज। हैन, तपाईले भने मन्त्री पाएको छैन। हैन, अब देशमा केही दिनपछि तपाईले आफैले भन्नुभयो कि अहिले हामीले जुन कांग्रेस पार्टीले प्रतिनिधित्व गराउनु पर्ने थियो त्यसमा चाहिँ 4 जनाले अहिले प्रतिनिधित्व गरिरहनु भएको छ, 4 जना बाँकी छ। त्यसमा पठाउने कुराको चाहिँ नि टुङ्गो मन्त्रीहरूको पठाउने भन्ने सभापतिलाई नै अधिकार दिएको छ। सभापतिलाई चाहिँ के हुन्छ भने त्यो पार्टीभित्रका विभिन्न सन्तुलनहरू कायम गर्नुपर्ने हुन्छ। त्यसमा महत्त्वपूर्ण चाहिँ नि पार्टीभित्र चाहिँ नि शक्ति सन्तुलनको आधारमा सेयरिङ गर्नुपर्ने डाक्टर शेखर कोइराला समूह जो छ त्यसले आफ्नो प्रतिनिधित्व, उचित प्रतिनिधित्व खोजेको हो। यो तपाईहरुको पाटो हो, राज्यको पाटो त होइन नि। राज्यले त मन्त्री पाउनुपर्छ। हैन, राज्यको पाटो हो त। राज्य अमूर्त के हो? राज्य भनेका यिनै राजनीतिक दलभित्र प्रतिनिधित्व खोज्ने, पार्टीभित्र प्रतिनिधित्व खोज्ने। अब राम्रो के हुन्थ्यो भन्ने कुरामा चाहिँ एकैचोटि 8 जनाको नाम पठाएको भए सबभन्दा बेस हुन्थ्यो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको यो सरकार 100 दिनको आसपास भन्दा बढी भइसक्यो, 100 दिनभन्दा बढी भइसक्यो। मन्त्री विस्तार, मन्त्री विस्तार फेरबदलमै बित्यो। तपाईहरुबाट के आशा गर्ने आम जनताले? हैन, मूल कुरा चाहिँ राजनीतिक एजेन्डामा जब बहस हुँदैन, अहिलेसम्म हामीले सुशासनका मुद्दामा, भ्रष्टाचारका मुद्दामा, ऐन कानुन बनाउनु पर्ने मुद्दामा, डेलिभरी दिनुपर्ने विषयमा हामीले पार्टीभित्र र पार्टी बाहिर या 10 दलीय गठबन्धनभित्र पनि हाम्रो व्यापक परामर्श छलफल भएको छैन। तपाईकै पार्टीका महामन्त्री गगन कुमार थापाले प्रश्न बोले संसदमा, हैन काम गर्न सकेन भनेर। हैन, बोल्नु भएको छ, हो नै त्यो लेट भयो। अझ महामन्त्रीलाई अझ छिटो बोल्नु पर्थ्यो, किनभने गठबन्धन पूर्व नै हामी यो देशलाई यो ठाउँमा लिएर जान्छौँ। सत्ता गठबन्धनको सरकार मात्र बनाउने होइन नि त। सरकारले दिने डेलिभरी के हो त, मुद्दाहरू के हुन् त? अब हामीले 5 वर्षमा विकास आयोजनामा के प्राथमिकतामा राख्छौँ होइन, र त्यसका एजेन्डाहरू के हुन्छन्। र हामी चाहिँ खास गरी बेरोजगारी मुद्दाले जो हामीलाई सताएको छ, स्थानीय उत्पादनहरू छैन, आयात चाहिँ नि ज्यादा छ, निर्यात छँदै छैन, अर्थतन्त्र ध्वस्त छ। यसका सन्दर्भमा हामीले उठाउनु पर्ने कदमहरू के हुन् भनेर हामीले कार्यक्रमिक रूपमा चाहिँ नि गठबन्धनभित्र छलफल गर्न सकेनौँ। सत्ता गठबन्धन केवल राजनीतिक तवरबाट मात्रै भयो। केपी ओलीका विरुद्धमा या नेकपा एमालेको मोर्चाका विरुद्धमा, त्यहाँ अस्ति उपेन्द्र यादव हुनु त आज हुनुहुन्न। त्यस कारणले यो मोर्चा एक किसिमको जुन मोर्चा छ, सत्ताका लागि गरिने मोर्चा, यसले तात्विक परिणाम त दिन सक्दैन जबसम्म मुद्दाका मामिलामा हामी एक ठाउँमा उभिँदैनौँ, मुद्दाका विषयमा छलफल गर्दैनौँ, एजेन्डाका विषयमा छलफल गर्दैनौँ। खास गरी लोकतान्त्रिक राजनीतिक एजेन्डा के हुने, सामाजिक एजेन्डा के हुने, आर्थिक एजेन्डा के हुने, 3वटा कुरा। आर्थिक एजेन्डामा गरिबीबाट कसरी मुक्ति पाउने, बेरोजगारीबाट कसरी मुक्ति पाउने, सामाजिक एजेन्डामा हामीभित्र रहेका समाजका विभेदका विरुद्धमा हामी कसरी लड्ने, खास गरी दुर्गम र सुगमका बिचमा भइरहेका बजेट विनियोजनहरू हेर्नुहोस् या विकास निर्माणहरू हेर्नुहोस्, त्यसका बिचमा हेर्नुहोस्। त्यसपछि जातीय विभेदहरू हेर्नुहोस्, किनभने दलित र अदलितका बिचको लडाइँ हेर्नुहोस् होइन। यी मुद्दा, सामाजिक मुद्दाहरूमा हामी कसरी प्रवेश गर्छौँ। र तपाईँले भने जस्तै राजनीतिक मुद्दा जो हाम्रो संविधानले हामीलाई प्रदत्त गरेका अधिकारहरू छन्, खाद्य सुरक्षादेखि मौलिक हकसम्मका अधिकारहरू, ती अधिकारलाई कति वर्षमा हामी सुनिश्चित गराउँछौँ जनतालाई भन्ने मुद्दामा जब हामी एकमत भएर पूर्व तयारीका साथ चुनावमा जाँदैनौँ, कुनै पनि गठबन्धन साटफेरले खास तात्विक अन्तर दिँदैन। चाहे त्यहाँ पुष्पकमल दाहाल आउनुहोस्, चाहे त्यहाँ सोडिमुवागले सोडिमुवाग स्वतन्त्र पार्टीको रवि लामिछानेजी आउनुहोस्, या चाहिँ एमालेको केपी ओली आउनुहोस्, केवल उहाँले यी मुद्दामा जबसम्म निर्क्युलका साथ हामी 5 वर्षमा यो गर्छौँ, 2 वर्षमा यो गर्छौँ, 7 वर्षमा यो गर्छौँ, सर्ट टर्म, लङ टर्म, मिड टर्म प्लान गरेर जब हामी जाँदैनौँ
त्यसले तात्विक परिणाम दिन सक्दैन। त्यसो भए काङ्ग्रेसले कहिलेसम्म चाहिँ नि मन्त्रीहरू पठाउन सक्छ? काङ्ग्रेस धेरै लामो सम्वाद भइसक्यो। होइन, हामीले सभापतिजीलाई मलाई लाग्छ शेखर डाक साहबले बारम्बार भेट्नु भएको छ। त्यसमा हाम्रो तपाईँहरूको स्वार्थ परिपूर्ति भएको छैन? स्वार्थ होइन, राज्यको राष्ट्रको स्वार्थ हो। त्यसमा उपयुक्त साथीहरू छन्, धेरै साथीहरू इच्छुक पनि हुनुहुन्छ र अब स्वार्थ त हुन्छ नि, दुनियाँ त स्वार्थकै सम्बन्ध हो नि त। तर राष्ट्रिय स्वार्थ हुने कि निजी स्वार्थ हुने? निजी स्वार्थ। निजी स्वार्थ छैन, यो राष्ट्रको स्वार्थ यदि बन्थ्यो भने त आजमा देशले यो किन भयो? होइन, यसमा के हुन्छ भने राम्रा साथीहरू पठाउँ, पर्फर्मेन्स दिने साथीहरू पठाउँ। जो सभापतिले पठाउनु भएका साथीहरू छन्, एकजना बाहेक सबै साथीहरू पुरानै अनुहारका हुनुहुन्छ। त्यस हुनाले पुरानै अनुहारको भन्दा पनि नयाँ अनुहार हामीले दिन खोजेका छौँ। नयाँ अनुहारले केही परिवर्तनका लागि काम गर्ने, जाँगर देखाउनु होला भन्ने र सभापतिले कन्सल्टेसन गर्नुभएको होला। त्यो कन्सल्टेसनलाई अब मिडियाहरूले अलिक व्यापक रूपमा प्रचार प्रसार गर्छन्, त्यो स्वाभाविक हो। त्यसमा टिका टिप्पणी पनि भइरहेछ। अब चाँडै चाहिँ नि परिपूर्ति हुन्छ, त्यसो मन्त्री चाँडै गर्नुपर्छ, हुन्छ, चाँडै गर्नुपर्छ, हुन्छ। मलाई लाग्छ 10 गतेको चुनावले पनि यसलाई अलिकति प्रभाव पारेको होला, किनभने अब 10 गतेको चुनाव प्रभाव पार्छ छैन। अब त्यही क्षेत्रका मान्छेहरू हुन्छन्, मन्त्रीहरू हुन्छन्, क्षेत्रमा चाहिँ नि असन्तुष्टि बढ्न पनि सक्छन्, त चुनावको कुरा हो। त्यहाँ अब त्यो क्षेत्रको साथीहरू पनि त मन्त्री हुन खोजेको हुन्छ, त्यो एरियाको, त्यसले चुनावमा प्रभाव नपारोस् भन्ने पनि होला। अब त्यसो भए चाँडै मन्त्री विस्तार होस्, शुभकामना तपाईँ। होइन, हुन्छ, हुनुपर्छ, हुन्छ, किनभने गर्नुपर्छ। अझ राम्रो, मैले अघि नै भने राम्रो के हुन्थ्यो भने अलिकति पार्टीभित्र बृहत्तर छलफल गरेर सभापतिजीले 8 जना मन्त्री पठाउनु भएको भए सबभन्दा बेस्ट हुन्थ्यो, यसमा धेरै प्रश्न उठ्ने थिएन। अब उपनिर्वाचनको सम्वाद गरौँ। पहिला तनहुँबाटै सुरुवात गरौँ। तनहुँमा नेपाली काङ्ग्रेस कमजोर भयो? अब तनहुँमा नेपाली काङ्ग्रेस पार्टी कमजोर भएको छैन, तर तनहुँमा काङ्ग्रेस पार्टीभित्रको यो अलिकति गुटगत राजनीतिको प्रभाव सबै ठाउँमा छ। तनहुँमा मलाई लाग्छ यसपालिको त्यो गुटगत राजनीतिको प्रभाव काम कम प्रभाव पर्छ। गोविन्दराज जोशी पनि विरुद्धमा हुनुहुन्न, भनिसक्यो राष्ट्रलाई भोट दिने भनेको होइन? होइन, उहाँ कहिले भन्नुभयो? सुन्नुभयो तपाईँले? होइन, भन्नुभएको छैन उहाँले। उहाँको कारबाही फुकुवा पनि गरेको छ। गोविन्दराज जोशी र यो सबै प्रोपोगन्डा हो, उहाँका केही मागहरू होइन, पार्टीभित्र उहाँका केही मागहरू थियो होलान्। कारबाही फुकुवा मात्रै होइन, त्यहाँ प्रतिनिधित्व हुनु पर्यो, केन्द्रीय समितिमा आउनु पर्यो भन्ने केही उहाँका मागहरू हुन सक्छन्। या उचित, उहाँ गोविन्दराज जोशी पनि एउटा सिनियर लिडर हो, घाटभित्र एउटा एसेन्सियल मान्छे हो, त्यसो हुनाले लामो अनुभव पनि छ। उहाँका केही मागहरू हाम्रो सम्बोधन हुनुपर्छ, सम्बोधनको लागि उहाँले केही प्रेसर र दबाब दिनुभएको हो। उहाँ काङ्ग्रेसभन्दा बाहिर जानुहुन्न। तर गोविन्द भट्टराईजी चाहिँ नि शालीन नेता हुँदाहुँदै पनि उहाँलाई गाह्रो छ। होइन, गोविन्द भट्टराई शालीन मात्रै होइन, लामो कन्ट्रिब्युसन गरेको, आम जनताका बिचमा भिजेको, स्थानीय राजनीति गरेको। गोविन्द भट्टराईको पालामा तपाईँलाई थाहा छ कि छैन? उहाँ सभापति हुँदाखेरि नेपाल विद्यार्थी सङ्घले 83% भन्दा बढी, 80% भन्दा बढी सोभि निर्वाचन जितेको थियो उहाँको पालामा। त्यति सोभि निर्वाचन अहिलेसम्म नेवी सङ्घले जितेको छैन। इतिहास रच्नु भएको छ, इतिहासको लागि इतिहासै रच्नु भएको छ। उहाँकै पालामा हो चाहिँ गगन थापाहरू त्यो बेलामा चाहिँ सोभि सभापति हुनुभएको। त्यसो हुनाले त्यो एउटा नयाँ उमङ्ग, नयाँ जोस, नयाँ जाँगर सिर्जना गर्न सक्ने मान्छे हो, स्थानीय स्तरमा भिजेको मान्छे हो, निरन्तर राजनीतिमा सक्रिय मान्छे हो। काङ्ग्रेस पार्टीका लागि उहाँ एउटा अब्बल, शालीन र मृदुभाषी मान्छे हो। तर जुन खालको लहर अहिले आकर्षण राजसभामा देखिएको छ, त्यो कुरा त देखियो नि त। यस्तो हुन्छ, राजसभामा जुन किसिमको आकर्षण देखिएको छ त्यो त स्वर्णिम वाग्लेको चाहिँ जुन खालको चाहिँ अहिले अभियान छ तनहुँमा, होइन, यस्तो हुन्छ। अब स्वर्णिम वाग्लेजी आफैमा काङ्ग्रेस पार्टीले बनाइदिएको नेता हो, होइन, उहाँ काङ्ग्रेस पार्टीले आउँदै बनाइदिएको, उहाँ युरोपबाट पढ्दा पढ्दै योजना आयोग बनाएको, उहाँबाट आउँदा आउँदै उपाध्यक्ष बनाएको होइन। कयौँ ठाउँहरूमा उहाँको चाहिँ एक्सपोजर दिएको, त्यति एक्सपोजर पाएको छोटो अवधिमा काङ्ग्रेसका कम नेताहरूलाई त्यो महत्त्व छ। अरू गर्न सक्ने मान्छेहरूलाई पनि छेकबार गरिन्थ्यो, तर उहाँलाई खुला उहाँको योग्यता, अर्थशास्त्रमा उहाँको जुन योग्यता छ त्यो योग्यतालाई काङ्ग्रेस पार्टी मुलुकले लियोस् भनेर काङ्ग्रेस पार्टीले उहाँलाई एक्सपोजर दिएको हो। त्यसैले उहाँको एउटा मार्केटिङ पनि भयो होइन, मार्केटिङ पनि भयो। अब त्यो मार्केटिङको फाइदा उहाँले कति उठाउनुहुन्छ मलाई त्यो लाग्दैन कि एउटा व्यक्ति आउने जानेमा केही न केही त्यसको प्रभाव त पर्छ। तर उहाँ स्थानीय तहमा काम नगरेको, उहाँ गोर्खामा हो उहाँको रुचि, त्यसपछि उहाँको चितवनै हो उहाँको रुचि, खास चितवन घर, पुरानो घर गोर्खा, उहाँ त्यहाँ खाली भएकोले जानु। फेरि तपाईँहरू यही सम्वाद गर्दै हुनुहुन्छ। मक्सिरको पूर्व सन्ध्यामा सम्वाद गर्दाखेरि पनि नेपाली काङ्ग्रेसका नेता, अन्य पार्टीका नेताहरू यही सम्वाद गर्थे। बालिन शाहले एउटा ठाउँमा जिते के भयो, हर्क साम्पाङले एउटा ठाउँमा जिते के हुन्छ, तपाईँहरूले त्यो सम्वाद किन गर्नुहुन्छ भन्नुहुन्थ्यो तपाईँहरूले?
होइन, तर त्यस- एकैचोटि जनताले 11 लाखको हारेरमा मत दिए होइन राष्ट्रपालाई। होइन राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँलाई त मैले इन्टरभ्यू दिन पाइनँ। मैले मेरा भन्नु खोजेको मेरा काङ्ग्रेसकै इन्टरभ्यू प्रतिनिधित्व गर्ने होइन नेताहरूसँग मेरा सम्वाद इन्टरभ्यू गर्नु हामीले। मेरा इन्टरभ्यूहरू हेर्नुभयो र आन्तरिक पार्टी छलफलका मेरा कुरा सुन्नुभयो तपाईँको संवाद हुनु खोज्छ जे पनि काङ्ग्रेसका नेताहरूले यो कुरा बुझेँ, गरे। उहाँहरूले भन्नुहुन्थ्यो तर मैले 7 लाखभन्दा बढी भोट स्वतन्त्र पार्टीले लान्छ यसपालि भनेर भन्ने मान्छे मै हुँ। पार्टीको आन्तरिक 11 लाख तर 11 लाखै समानुपातिकमा। लग्यो, अझै बढी लग्यो। त्यो बेला केही फ्रस्ट्रेसन पोख्ने साथीहरूले काङ्ग्रेसकै साथीहरूले पनि हाल्नुभयो। दोस्रो गठबन्धनलाई मन नपराएर पनि भोट हाल्नुभयो। तेस्रो चाहिँ नि यो चाहिँ पार्टीभित्रको जुन गुट छ गुटुपुगुट। हो त्यसको स्वार्थ बाँझियो। त्यसलाई धेरै पेलेका कारणले पनि त्यसको रियाक्सन पनि साथीहरूले गर्नुभयो। त्यो चितवन तनहुँमा त यथावत छ। अब त्यो तपाईँ मान्नुहोस् न, होइन होइन, अब तपाईँले हेर्नुहोस् काङ्ग्रेसभित्रको कलहले होइन, गर्दा होइन, काङ्ग्रेस हार्न सक्छ। मलाई चुनाव त तनहुँमा त हामी हार्दैनौँ र चितवनमा पनि तपाईँले हामीले 13-14 हजार भोट हिजो ल्याएका छौँ। आज हामीले त्यसलाई चाहिँ नि धेरै राम्रो परिणाममा उस्तै परे जित्ने नजिते पनि त्यसको सङ्ख्या धेरै ठुलो सङ्ख्यामा लिएर जानु तर आशा छैन तपाईँहरूको जित्छ। होइन। अब यस्तो छ, मतको अन्तर ज्यादा भएको हुनाले जस्तो दुईटा पार्टी आश गर्ने आधार छैन। होइन, त्यसलाई ठ्याक्कै घट्छ कति भन्ने मात्रै हो, आश नगर्ने भन्ने होइन। जितनारायणजीले अहिले दिएको जुन च्यालेन्ज टक्कर त्यहाँ उहाँलाई जुन प्रतिस्पर्धामा टक्कर दिइरहनु भएको छ जितनारायणजीले, तपाईँले सोधे पनि हुन्छ सोसियल मिडियादेखि हेर्नुहोस् तपाईँ स्थानीय मान्छेलाई, अस्ति जुन हालत थियो त्योभन्दा धेरै बेटर भएको छ काङ्ग्रेसको। त काङ्ग्रेस चितवनमा किन कमजोर भयो भन्दा कहिले काङ्ग्रेसले माओवादीलाई बुझाउनु पर्ने, कहिले काङ्ग्रेसले अर्को क्षेत्र बुझाउनु पर्ने, त्यहाँ रियाक्सन पनि धेरै भयो, प्रतिक्रिया धेरै तर साथीहरूले जिते पनि के गर्यो भन्ने कुरा त आउँछ नि। होइन। काङ्ग्रेस पार्टीले जितेर के गर्यो न भन्नुहोस् न। काङ्ग्रेस पार्टीले जम्मा के गरेन चाहिँ सोध्नुहोस् न। काङ्ग्रेस पार्टीले के गर्यो होइन पहिला बताइदिनु नि के गर्यो भने। होइन। आज तपाईँले यो मिडिया चलाउनेदेखि प्राइभेटाइजेसन गर्नेसम्मका सबै कामहरू निजी क्षेत्रलाई दिनेदेखि रोड सडक अहिलेको यो खुला अर्थनीति कसले लिएर आएको होइन। लामो समय भएपछि छोरालाई के लाग्छ भने, अरू नाति नातिनालाई के लाग्छ भने मेरो हजुरबाले सबै थोक गरौँ हामीलाई पढायो तर काठमाडौँमा एउटा घर बनाइदिएन, या चाहिँ विदेशमा एउटा चाहिँ अमेरिकातिर एउटा घर बनाइदिएन भन्ने पनि मनमा लाग्ला नि। त्यस्तै नेपाली त्यो कुरा पनि त हेर्नु तपाईँले यो कुरा गर्दै गर्दाखेरि नेपाली जनतालाई के यसो- लागेको होला भने काङ्ग्रेस पार्टीले योभन्दा बृहत्तर गर्न सक्थ्यो, त्यो पक्का कुरा हो। होइन तपाईँलाई त्यो लाग्दैन? तपाईँलाई पनि सोधौँ यसो- बृहत्तर गर्न यहाँ सुन्नुहोस्। होइन, बृहत्तर गर्न सक्थ्यो। काङ्ग्रेस पार्टीले आफूभित्रको द्वन्द्वलाई व्यवस्थापन गर्न सकेको भए र मुद्दामा र उचित मान्छेलाई उचित जिम्मेवारी दिन सकेको योभन्दा धेरै राम्रो गर्न सक्थ्यो। त्यो कुरामा हामी चुकेको हो। त्यो कुरामा तपाईँलाई हामी के कुरा पनि प्रश्न पारौँ भने छिमेकी देशहरू भारतकै कुरा गरौँ, चिनको कुरा गरौँ, कोरियाको कुरा गरौँ, अनि दुबई कतारको कुरा गरौँ, धेरै लामो इतिहास छैन। होइन यस्तो 30-35 वर्ष 40 वर्ष 50 वर्षको इतिहास छ होइन। उहाँसँग। उनीहरूको त्यति चाहिँ लामो यस्तो पनि छ होइन, धेरै लामो नै छ। भारतको त हाम्रोभन्दा धेरै लामो हो। त्यसो कोरियाको कति छ? होइन सुन्नुहोस् न, कोरियाको पनि हामीभन्दा लामै हो। हामी तपाईँले के 30 वर्ष पहिला हामीले सहयोग गरेको भनेर व्याख्या हुन्छ होइन? होइन होइन, साउथ कोरियाको तपाईँले हिस्ट्री हेर्नुहोस्, हामीभन्दा धेरै लामो, किनभने उनीहरू कन्टिन्युअस भयो। हामी 48मा हामी पनि चाहिँ 52तिर त 2007 सालतिर त हामी स्वतन्त्र भयौँ। ल 40 वर्षकै कुरा हो। होइन सुन्नु, 35-30 खुला अहिले 30 वर्षमा पनि हामीले धेरै राम्रो गर्न सक्थ्यौँ। अहिले जति गऱ्यौँ त्योभन्दा बेटर गर्न सक्थ्यौँ। तपाईँलाई मैले भने हामीभित्रको द्वन्द्वलाई हामीले व्यवस्थापन गर्न सकेको भए माओवादी द्वन्द्व तपाईँहरूको कारणले गर्दाखेरि भयो नि त देशमा त, अरू कारणले होइन। हाम्रो कारणले त सधैँ परिवर्तन, अहिले पनि परिवर्तन खोजिरहेको छौँ नि एक्लै। यस्तो हुन्छ, परिवर्तन त प्रजातन्त्रमा खोजिरहन्छ। विकास कसैले खोजेन, परिवर्तन मात्रै खोजे, होइन, स्वार्थ मात्रै खोजे। यो नै राम्रो कुरा हो नि। परिवर्तनबाट मलाई सुख भयो, शान्ति भयो, यहाँभन्दा पर गर्नु पर्दैन, योभन्दा अब हामीलाई चाहिँदैन भनौँ भने त विकासको पनि अवरुद्ध भयो विकास यहाँ सुन्नुहोस्, होइन। त्यस्तो होइन, यहाँ सुन्नुहोस्। त्यो चाहिँ नि भित्री मनदेखि नै भोकोपन, यो अझ बढी हुनुपर्छ, अझ राम्रो गर्नुपर्छ भन्ने भोकोपन त मानव जीवन र सभ्यताका लागि सबभन्दा उत्तम विषय हो। तपाईँ यो भन्दै हुनुहुन्छ, तर हामी त हुँदाहुँदै 55 वर्ष यताकै कमजोर अवस्थामा पुगिसक्यौँ। आर्थिक पाटो होइन, आर्थिक पाटो चाहिँ हो अहिले तपाईँले भने जस्तो। तपाईँले भने जस्तो मानौ ठिक छ, यदि उत्तम हुँदै गएको थियो अझै परिवर्तन गर्नु भने त्यो फरक पाटो हुन्थ्यो। तर हामी त झन् तल आज जुन ढङ्गले हामी भन्दैछौँ, अब हुन त सरकारी मिडियाहरूले अरूहरूले लेखेको कुरा त अहिले अर्थतन्त्र धेरै के अरे नराम्रै अवस्थामा छ। अब तलब खुवाउनु राम्रो त कसरी होइन, भन्नु? तर के निर्यात हुन्छ आज त्यसमा? मैले सुने, आज मैले चाहिँ नि न्युजमा सुन्दै थिएँ ब्याङ्कहरूमा चाहिँ 2 खर्ब रुपियाँ लगानी गर्न सक्ने छ, तर कोही मान्छे लोन लिन आइरहेका छैनन् किनभने वातावरण उचित छैन भनेर। तपाईँले कुरा जोडिहाल्नु, तपाईँले यसमा पनि जोड्नु। हाम्रो देशमा धनी हुने भनेको को छ त? बैंक, वित्तीय संस्थाहरू, व्यापारीहरू, जसले कब्जा गरेका छन्। नेताहरू हाम्रो देशमा धनी हुने पार्टी छ जसको काम धनी हुने काम होइन, जसको काम सर्भिस थियो। यदि हेर्ने भने बैंकको काम सर्भिस होइन। हाम्रो देशमा बैंकहरू डुब्छ, यस्तो हुन्छ कहिले डुब्दैन हाम्रो देशमा? होइन, यस्तो हुन्छ वित्तीय संस्था डुबे होइन, डुब्नु त जनता डुबे होइन।
जनताले पनि त्यहाँ अब यस्तो छ पब्लिक प्रोपर्टी त्यहाँ जनताको चाहिँ नि सेयर छ अब डेप्थमा जानुपर्छ यसो हुँदाखेरि बहस कस्तो हुन्छ भने निक्षेप कति छ लगानी कति छ कुन ब्याङ्कमा कति छ भनेर अहिले अब त्यो बहस त प्रत्येक ब्याङ्कको गर्न सकिँदैन तर तपाईँले के हेरिदिनु पर्यो भने हाम्रो आजभन्दा 30 वर्ष अगाडि जुन ब्याङ्किङ सिस्टम थियो जो गाउँसम्म थिएन तपाईँले त्यहाँ एउटा सामान्तिक परम्परागत रूपमा मान्छेहरूले लेनदेन गर्थे सामानको साटाफेरी गर्थे आज त्यो अवस्थाबाट ब्याङ्कहरू वित्तीय संस्थाहरू जनतासँग जोडिएको अवस्था छ प्रत्येक गाउँपालिकामा ब्याङ्कहरू छन् प्रत्येक वडामा छन् होइन त्यो सकारात्मक हो अब यसमा तपाईँले भने जस्तो राज्यले गरिब निमुखा उत्पीडित जातिहरूलाई प्रतिनिधित्व गर्नुपर्ने या त्यसलाई सेवाको क्षेत्रमा जोड्नुपर्ने र त्यसमा चाहिँ राज्यको रोल के हुने होइन त्यसको रोल राज्यको हुने कि नहुने भन्ने जुन प्रश्न जुन समाजवादी ढाँचाको तपाईँले प्रश्न गर्दै हुनुहुन्छ यो अत्यन्तै राज्य त्यो वर्गको निम्ति जोडिनुपर्छ जुन वर्गले राज्यको पहुँच पाउँदैन राज्य भनेको बेरोजगारका निम्ति रोजगारी दिने संस्था हो है आवाज नहुनेका निम्ति आवाज दिने संस्था हो बोली नहुनेका निम्ति बोली दिने संस्था जस्तै नदेख्नेहरूका लागि देखिदिने संस्था जस्तै न्याय नपाउनेहरूका न्याय दिने संस्था हो नि त राज्य त्यसो हुनाले तपाईँको कुरामा म असहमति राख्दिनँ योभन्दा बेटर गर्न सकिन्थ्यो तर तपाईँले भने जस्तो ज्यादा निराशा ज्यादा छटपट्टि केही पनि नभएको भन्ने कुरामा म सहमत कसरी नमान्ने त होइन त्यो सहमत छ अब लघुवित्तकै संवाद गरौँ 10 वर्ष अगाडिको संवाद होला घर घरमा चाहिँ सहकारी पुगाउनुपर्छ यो राम्रो संवाद पनि थियो उद्देश्य सबैको एउटै थियो साना मझौला गरिब र जनताहरूलाई चाहिँ सहयोग गर्नको लागि सहकारी चाहियो भन्ने संवाद थियो र उहाँहरूको उद्देश्य पनि एउटै उद्देश्य हो सबैलाई सहजीकरण गर्ने माथि उठाउने धेरै प्रॉफिट कमाउने होइन तर ती सबै गाउँ छिरेका लघुवित्तले के गर्यो भने जनताहरूकै उठीवास बनाइदिए अनि यसलाई राम्रो भन्ने त होइन यस्तो हुन्छ संरचनागत हिसाबले तिनीहरूले जुन जनतालाई सेवा दिए जनताका बीचमा जोडिए त्यो नराम्रो थिएन तर राज्यले के गर्यो भने ती संस्थाको निर्माण गरिसकेपछि तिनीहरूलाई बाटो दिनु पर्थ्यो हाम्रोमा चलन के छ भने तपाईँले जुन क्षेत्रमा लगानी प्रवाह ब्याङ्कको पनि कुरा म सुन्नु लगानी प्रवाह गर्नुभयो त्यो क्षेत्रमा त्यो विषयमा ब्याङ्कको आफ्नो मेकानिजम छैन अनुगमन गर्ने अनि पैसा उठाउन मात्रै जान्छ उसले लगेको पैसा त्यो क्षेत्रमा जस्तो कृषिमा लगो तरकारीमा लगो अन्नबालीमा लगो या केमा लगो घर खर्च भनेर त लाँदैन उसले त प्रोजेक्ट दिएर लान्छ नि त त्यो प्रोजेक्टमा अनुगमन गर्न चाहिँ राज्य प्रवेश गर्नु पर्थ्यो त्यो देखिएन राज्यले कसैलाई लाइसेन्स दियो सहकारी खोल्ने लाइसेन्स दियो या चाहिँ नि वित्तीय संस्थाहरू खोल्ने लाइसेन्स दिइसकेपछि त्यहाँ अनुगमन गर्ने मेकानिजम पनि त हामीले निर्माण गर्नु पर्यो नि त त्यसलाई जे पनि गर्न छोड दिनु भएन नि त्यही कारण राज्य अनुगमन नगरिकन राज्य आज जुन बेखबर छ होइन होइन राज्य पनि कांग्रेस हो नि त होइन सत्तामा गएको छ नि त त्यही त कांग्रेस हो मैले भने राज्य भनेको समग्र राज्य कांग्रेसले पनि यसमा जस्तो सहकारीको मूल्य मान्यताका अनुसार हामीले जुन काम पनि गर्न सक्यो कहिले होइन सकेनौँ हामीले सहकारीका मूल्यमा पनि हामीले गरेका छैनौँ जुन सहकारीका इन्टरनेसनल भ्यालुजहरू छन् होइन 5 वटा भ्यालु महत्त्वपूर्ण छन् त्यो सहकारीको सिद्धान्त अनुसार पनि हामीले सहकारीहरू चलाउन सकेनौँ आजको चाहिँ जुन चाहिँ अन्तर्राष्ट्रिय मान्यता जुन सहकारीको छ त्यो मान्यता र नाराका आधारमा सहकारीका संरचनाहरू सांगठनिक संरचनाहरू पनि चल्नु पर्यो लोन ऋण प्रवाह गर्दाखेरि पनि ती मान्यताहरूलाई पछ्याउनु पर्यो र एउटा सामूहिक भावनाबाट जुन नेतृत्व विकास गर्नु पर्थ्यो त्यो संस्थामा त्यस्तो देखिएन त्यहाँ पनि सिन्डिकेट निश्चित परिवार संवाद जोड्नु भयो बैंकसँग थुप्रै चाहिँ लगानी गर्नलाई पैसा छ तर कहिले लाँदैन त्यहाँ पनि एउटा व्यापारीको लगानी हुँदो रहेछ अस्ति यही संवाद हामीले संवाद गऱ्यौँ जब चाहिँ व्यापारीको बैंक हुन्छ जनताले सस्तो ब्याजमा चाहिँ ऋण लिन्छ बैंकमा जम्मा गर्छ आफूलाई चाहियो भने फेरि लान्छ उसलाई कुनै धेरै पैसा पनि तिर्नु पर्दैन तर त्यही पैसा जब अर्कोलाई दिनुपर्छ 17%, 18, 20, 22, 25 सम्म पनि पुगेको छ अरे हेर्दाखेरि ब्याङ्कले दिने ऋण दिने त्यो एउटा ब्याज त त्यति छ अब त्यो त मलाई थाहा भएन तर के भने बेस रेट भन्दा माथि 4% उनीहरूले भ्यालु एड गरेर दिन्छन् अहिले 13.5% 14% यस्तो हुन्छ मूल कुरा बैंक र वित्तीय संस्था खोल्नलाई नै व्यापारीले बैंक खोल्यो भने के हुन्छ हैन त्यही त सुरुमै लाइसेन्स दिने र मर्ज गर्ने दुईटै कुरामा हाम्रो कमजोरी छ हाम्रो देशमा व्यापारीका स्कुल कलेजहरु इन्डियामा धेरै बैंकहरु छैनन् तर बैंकहरुको प्रभावकारिता गुणस्तरीय प्रभावकारिता छ हाम्रामा धेरै बैंकहरु धेरै खोजेर अहिले मर्ज गरिराखेका छन् फेरि त्यो बैंकहरुलाई अब तिनीहरुको त्यो हिजो खोल्न दिए तिनीहरुको संगठन बन्यो संरचना बन्यो अनुभव बन्यो अब त्यसले फेरि ठुलो बनाउँछु भनेर मर्जिङ सिस्टममा पनि मर्जर हुँदैछन् उनीहरु आज विभिन्न गुरुका कलेजहरु छन् विद्यालयहरु छन् उनीहरुलाई चाहिँ पढाइप्रति चासो हुन्छ कसरी पैसा कमाउने यो चासो हुन्छ
होइन गुणस्तरीय शिक्षा यसमा यसमा हामीले के गर्नुपर्छ भने त्यो सबै पैसाकै लागि मात्रै पनि छैन। आज भइरहेछ हाम्रो देशमा, होइन त्यही भइरहेछ। अन्तर्राष्ट्रिय बजारमा हेर्नुभयो भने सामुदायिक विद्यालयले दिने भन्दा पनि हुँदाहुँदै तपाईँले अर्को निजी प्रश्न क्षेत्रले पार्दैछु म। म तपाईँले सुन्नुहोस् सामुदायिक विद्यालयले दिने भन्दा पनि निजी क्षेत्रले दिएका शिक्षाको क्षेत्रमा अहिले जुन अन्तर्राष्ट्रिय बजारमा मान्छे गइरहेछन् त्यो निजी क्षेत्रकै बढी मान्छेहरू गएका छन् होइन। तर यसको अर्थ यो होइन कि सामुदायिक शिक्षा प्रणाली हामीले कमजोर बनाउनु पर्थ्यो, त्यो होइन। हामीले बनाउने के हो भने शिक्षाको पहुँच आम नागरिकका बिचमा हुनु पर्यो र त्यो सामुदायिक विद्यालयमा हामी पनि त सामुदायिक विद्यालयबाट आएको, तपाईँ आउनु पनि तपाईँ पनि त्यहीँबाट आउनुभएको होला। सामुदायिक विद्यालय नै बढी प्रभावकारी बनाउनु पर्थ्यो। हामीले त्यहाँ चुकेकै हो, हामीले त्यहाँ निजी क्षेत्रलाई बढी प्राथमिकता, निजी क्षेत्रहरू पनि खोलुन् नखोलुन् भन्दिनँ म, तर सामुदायिक विद्यालयको गुणस्तर तपाईँले बढाइदिने बित्तिकै निजी क्षेत्र त आफै कन्ट्रोल हुन्छ नि त। तपाईँले एनओसी के अरे रोयल नेपाल भन्थ्यौँ, अहिले नेपाल एयरलाइन्स जो छ त्यसलाई तपाईँले प्रभावकारी बनाउनु भएको भए, त्यसलाई चाहिँ सस्तो बनाउनु भएको भए निजी क्षेत्रका प्लेनहरू मान्छे चढ्दैन नि त। तपाईँ सरकारी प्रवाह पनि गर्न नसक्ने, हामी त्यही चुकेको हो नि त। के अरे सरकारी अर्ध सरकारी जुन संरचनाहरू छन् ती संरचनाहरूलाई हामीले निजीकरण गऱ्यौँ। त्यो निजीकरण हिजोको अवस्थामा निजीकरणको उद्देश्य के थियो, निजीकरण गर्ने क्षेत्रहरू ती थिए कि थिएनन्, हामीले क्षेत्रहरू निर्धारण नगरिकन स्वाट हामीले जहाँ छोडिदिउँ, छाला जुत्ता कारखाना छोडिदिउँ, कपडा उद्योग छोडिदिउँ होइन, तपाईँले कयौँ फ्याक्ट्रीहरू हामीले बेच्यौँ। त्यसमा हामीले त पार्टीभित्र त्यो बेला पनि कुरा उठाएको हो नि त। रामशरण महतले को पालामा अथवा गिरिजाप्रसादको पालामा निजीकरणको व्यापक विरोध भयो, केवल अपोजिसनमा मात्रै भएन नि, काङ्ग्रेस पार्टीभित्र पनि भयो। यद्यपि त्यहाँ समस्या थिएन भन्ने होइन, समस्या थियो। त्यहाँको उत्पादनले चाहिँ त्यहाँ प्रोडक्सनले त्यहाँको कर्मचारीलाई नपुग्ने पनि थियो। तर के थियो भने यो बिचमा जग्गाको जो भाउ बढ्यो धेरै होइन, ती त जग्गाहरू स्वतः सित्तै गए जस्तो भयो नि त। त्यस हुनाले हामीले सरकारी क्षेत्रहरूलाई निजीकरण गर्दाखेरि पनि एउटा ग्लोबल मार्केट हेरेर, रिजनल मार्केट हेरेर, त्यसको पुरा डिपिआर गरेर होइन, अझ चाहिँ यो ड्यु डिलिजेन्ट अडिट भन्छ नि, डिडिए गराएर हामीले चाहिँ नि सम्पूर्ण रूपमा हेरेर अलि पब्लिकलाई पनि त्यसमा चाहिँ कन्सर्न राखेर होइन, केवल टेक्नोक्रेटहरूलाई मात्रै त्यो रिपोर्ट बनाउने सर्ट यी रिपोर्ट बन्यो होलान्, तर यी रिपोर्टहरू जनताले थाहा पाएन नि त। यसमा प्रश्न क्रस क्वेसन्सहरू भएन नि त। त्यस कारण यस्ता महत्त्वपूर्ण क्षेत्रहरू क्षेत्रलाई दिँदाखेरि हामीले व्यापक छलफल र सरकारवालासँग कुराकानी गरेर दिनु पर्थ्यो, त्यसमा हामी चुकेको। त्यसले गर्दाखेरि के भयो भन्दाखेरि त्यसले गर्दा निजी क्षेत्रहरूलाई जे गर्दा पनि हुने भयो। संवाद यहाँ मात्रै रहेन, हुँदाहुँदै हाम्रो देशमा त एउटा मरिसकेको लासमाथि पनि गिरोह होइन। आजको दिनमा तपाईँले एउटा कुरा के व्यक्तिमा पनि होइन समस्या छ, किनभने हामीले उत्पादनलाई जोड दिएनौँ, हामीले चाहिँ नि मार्केटिङलाई मात्रै जोड दियौँ, त्यो पनि ट्रेडलाई मात्रै गऱ्यौँ। त्यो पनि जब उत्पादनवाला ट्रेड गर्दैनौँ, अब विदेशीहरूका सामान साटफेर गर्न हिँडिसकेपछि हामी साट्दा मान्छेलाई नै साट्न थाल्यौँ र हाम्रो त्यो बानी परेको रहेछ। आज मात्रै होइन नि, तपाईँले लाउरे भनेर पहिले जान्थे, इन्डियामा पनि गएर लाउरमा अर्काको देशका लागि मर्ने हाम्रो सेनाको भावना छ होइन। बेलायतको कहिले ब्रिटिस सेना भनेर गौरव गर्छौँ, फकल्यान्डको युद्धमा हामीले जित्यौँ भनेर भन्छौँ, अर्काको लागि लडेको नि। चाहे हिजो हामीले चाहिँ नि पाकिस्तानका विरुद्ध लड्नु पर्यो इन्डियामा होइन, हिजो अस्ति भर्खरै तपाईँले कारगिलको वारमा त्यहाँ चाहिँ पनि गोर्खाली थिए। त्यही कारण हामी अर्काको लागि काम गर्छौँ, हाम्रो आफ्नो देशमा बसेर काम गर्न हामी खुसी नमान्ने, अर्काको देशमा गएर काम गर्नलाई हामी खुसी मान्ने, अर्काका देशका लागि लड्दिनका निम्ति हामी पहिलेदेखि बहादुर रहेछौँ। त्यो कल्चरलाई हामीले भित्राउनु पर्यो। अहिले पनि हाम्रो देश बनाउनका निम्ति हाम्रा पौरखी हातहरू हामी यहीँको माटोमा हामी पस्किन चाहँदैनौँ, त्यसका निम्ति वातावरण पनि बनाउन चाहँदैनौँ। अब सबै सम्वादनको एउटै कारण छ। हजुर, त्यस कारणले गर्दाखेरि तपाईँहरूप्रति आम जनता रुष्ट बनेका छन् होइन। समस्या विकृति छ, अहिले हामीले विकल्प खोजेका छौँ। होइन विकल्प त दलहरूको विकल्प दलै हुन्छ, प्रजातन्त्रको विकल्प प्रजासत्ता होइन। बुझेँ, रासपालाई हिजो विवेकशील साझाको पनि यस्तै हाई हुई थियो होइन, अस्ति माओवादीको पनि थियो, कुनै दिन एमाले पनि काङ्ग्रेसलाई सिद्ध्याइदिन्छु भन्छ, अझै ओलीले अब काङ्ग्रेसको प्रधानमन्त्री हुँदैन, अन्तिम हो शेरबहादुर फेरि कहिले आउँछ काङ्ग्रेस, ठुलो पार्टी कसरी बन्छ खोज्नुपर्छ भन्नुहुन्थ्यो। यी आइरहन्छन् यी भेलहरू। एउटा के हुन्छ भने पनि भेलै हो होइन, यो पनि एउटा भेल हो। यो प्रजातन्त्रको तर काङ्ग्रेसलाई बगाल्ने डर भयो नि त होइन। काङ्ग्रेसलाई यस्तो हुन्छ, काङ्ग्रेस पार्टीभित्र पनि विकृति छ, अरूमा छैन भन्छन्। ओलीलाई सोध्नुभयो, ओलीका कार्यकर्तालाई सोध्नु भने हाम्रो अध्यक्षले गरेको भन्दा राम्रो के छ भन्छन्, हामी त भन्दैनौँ। हाम्रो पार्टी नेतृत्व आजका दिनमा कमजोर छ, सङ्गठनको सन्दर्भमा, डेलिभरीको सन्दर्भमा उसको अनुहार आज समाजमा बिक्री हुँदैन। म चाहिँ काङ्ग्रेस पार्टीको सदस्य हुँ, म यति भन्न सक्छु, त्यसैले त काङ्ग्रेस छु म। त्यसो हुनाले काङ्ग्रेस पार्टीले अब काङ्ग्रेसभित्र एउटा आन्दोलन, एउटा पुनरावलोकनको आन्दोलन भन्नुहोस्, एउटा हृदय परिवर्तनको आन्दोलन भन्नुहोस्, एउटा उत्प्रेरणाको आन्दोलन भन्नुहोस्, कुनै किसिमको एउटा आन्दोलन अब आवश्यक परेको छ। पार्टीलाई
पार्टी विचारधारालाई आम जनता र कार्यकर्ताको बीचमा पुर्याउनका निम्ति हामी बदलियौँ है। अब हामी बदलिन्छौँ है। हाम्रा प्राथमिकताहरू यी हुन् है। हाम्रा संस्कारहरू हामीले अब छोड्यौँ है। कुसंस्कारहरू छोड्यौँ, सुसंस्कारहरू हामीले लियौँ है भनेर हाम्रो खानपानमा, आहार विहारमा, जीवनशैलीमा, बोल्ने तरिकामा, हिँड्ने तरिकामा र गर्ने तरिकामा हामीले आफूलाई बदल्नै पर्छ। यदि त्यो बदलिएनौँ भने हामीलाई समाजले छोड्छ। चितवन र तनहुँमा बग्न सक्छ यसपालि काङ्ग्रेस। बग्दैन। भेल आइसक्यो त भएन। तपाईँलाई म एउटा कुरा लेखेर दिन्छु ल। आज यहाँ तपाईँले यो तनहुँमा केही पनि छैन। तपाईँले तपाईँले गफ हो, सब मिडियाबाजी हो। हामीले तनहुँमा हामी चुनाव जित्छौँ। सत्य भयो भने के हुन्छ? होइन, चुनावमा हामीले जित्छौँ। तनहुँ हाम्रो आफ्नो सुरक्षित छ। हामीले चितवनको सन्दर्भमा चाहिँ कति भोटको अन्तरमा हामी चाहिँ नि पछाडि पर्छौँ या अहिलेको हेर्नुहुन्छ भने त हाराहारी छ हाम्रो साथीहरूको एनालाइसिसमा। होइन, एमालेको पनि बढिया छ। किनभने हिजो एमालेको नेताहरू आज स्थानीय छन् के। तिनीहरूले हिजो जुन हाम्रो पार्टी पङ्क्ति जसरी बग्यो, आज के छ भने एउटा हाम्रो सभापति भएको, आज एमालेको सभापति भएको, दुइटै। तिनीहरूले प्रत्येक कार्यकर्तालाई भेटेका छन्, चिन्छन्। तिनीहरू आँखैले चाहिँ नि मान्छेलाई उसको अनुहारले उसको प्रस्तुतिमा ती लोकल भयो नि त। लोकल मुभमेन्टमा काम गरेको हुनाले रामप्रसाद नेउपाने र जितनारायण लोकल दुईटै पूर्व सभापति, एउटा एमालेको त अहिलेको अध्यक्ष हो क्या, हाम्रो पूर्व सभापतिजी यङ एनर्जेटिक विद्यार्थी मुभमेन्टबाट आएको मान्छे भएको हुनाले जितनारायणजीले एकदमै राम्रो प्रभाव छोड्नु भएको छ उहाँको क्षेत्रमा। तपाईँले हेर्नुहोस्, अस्तिको भन्दा त कति राम्रो गर्नुभएको छ। अहिले सोसियल मिडियामा हेर्नुहोस् न, काउन्टर एट्याक भइरहेको छ नि। हिजो त्यो थिएन। आज रविको बारेमा प्रश्न उठाउनेहरू समाजमा, आज म स्टोरी पढ्दै थिएँ सेतो। रविजी निरधक्क हुनुहुन्छ, उहाँले छोडिसक्नु भएको छ होइन, उहाँ तनहुँमा आउनु भएको छ होइन आम सभाको लागि। चितवन र उहाँको क्षेत्र र उहाँको क्षेत्र चाहिँ जोडिएको, देवघाट क्षेत्र पारी उहाँको, देवघाटसँग जोडिएको उहाँको होइन। वारिपारीकै एउटा पुल तरेपछि वारिपारी भइगयो, त्यसैले तपाईँलाई आउनुभयो जानुभयो भनेको हो। उहाँलाई सकस छ, उहाँलाई हैरानी छ। अस्तिको भन्दा धेरै सकस। अस्ति चाहिँ नि जेल सेल लाएर चट्ट निक्लिने बित्तिकै हिरो जस्तो थियो भने आज प्रत्येक घर घर पुगेर उहाँले पनि मेहनत गर्नु परेको छ होइन। गाह्रो छ। रविजीलाई अब यसको उत्तर दिँदै जानुपर्छ। अब फेरि अदालतको अर्को मुद्दा छ क्यारे, त्यसको पनि उत्तर दिनुपर्छ। हिजो उहाँ त प्रश्न गर्ने ठाउँमा हुनुहुन्थ्यो, अब आम जनताले उत्तर खोज्ने अब ठाउँमा हुनुहुन्छ नि त। अब उहाँले हिजोको जस्तो सजिलो कहाँ हुन्छ त राम्रो गर्नुहोस्, शुभकामना छ। रविजीले राम्रो गर्नाले काङ्ग्रेस पार्टीलाई परिवर्तन गर्न, हामी जस्ता साथी जो परिवर्तनको पक्षमा छौँ, रविजीले त्यसमा प्रेसर क्रिएट गरिदिनुहुन्छ। हामीले पार्टीभित्र दिइरहेको प्रेसरले काङ्ग्रेस बदलिरहेको छैन, काङ्ग्रेसको नेतृत्व बदलिरहेको छैन। यस्तै रविहरू जस्ता मान्छे आइसकेपछि काङ्ग्रेस, एमाले र माओवादी पार्टीभित्र पनि दबाब क्रिएट हुन्छ। यो बाहिरी र भित्री भन्न त भनिहाल्नु भयो, यो भेल हो। तर भेल हुँदाहुँदै पनि कहीँ काङ्ग्रेस पनि बग्छ कि भन्ने डर तपाईँहरूलाई लाग्छ लाग्दैन? होइन, चुनावमा एउटा चुनावमा धेरै ठाउँमा सुन्नुहोस् न, यी चुनाव एउटा चुनावमा हार्ने र जित्ने कुराले काङ्ग्रेसको राजनीतिक जीवनमा अङ्कमा फरक पार्ला। तर त्यो पार्टीमा आउनु भएको छ। सुन्नुहोस् न, तर सिङ्गो राजनीतिक पद्धतिमा केही पनि गर्दैन। हिजो 64मा हामीले सबै हारेको होइन, माओवादी त्यो अवस्था छैन होइन। सुन्नु न, मान्नुहोस् नमान्नुहोस् त्यो अवस्था ए बाबा हारेको होइन त काङ्ग्रेस पार्टीले जब लोकतन्त्रले जित्यो, प्रजातन्त्रले जित्यो, मानवाधिकारले जित्यो, त्यहाँ जनताका नागरिक अधिकारको सुनिश्चितता भयो। काङ्ग्रेसले हार्दैमा त्यो गुम्छ भन्ने होइन नि त। त्यो प्राप्ति कहिलेकाहीँ हार्छ नि त। डेमोक्रेसीमा त हामी प्रतिपक्षी सहितको डेमोक्रेसी खोज्छौँ। श्रीलङ्का जस्तो अवस्था नआउला भन्नु नसकिने अवस्था होइन? श्रीलङ्का जस्तो समस्या यहाँ आउँदैन। किन आउँदैन? अहिले पनि सुन्नुहोस् न, हारे पनि अब मैले त योभन्दा अघिल्लो इन्टरभ्यूमा पनि भने हाम्रोमा अहिले आर्थिक सङ्कट आउनुपर्ने कारणहरू के हुन्, राज्यले श्वेतपत्र जारी गरोस् भन्ने छ मेरो। तर अहिले पनि अर्थमन्त्रीज्यू हाम्रो पार्टीको अत्यन्त एउटा काम गरौँ भन्ने उत्साह बोकेको होइन, चिटिङ नगर्ने। सुन्नु, उहाँलाई म भन्छु कि उहाँ अहिले अर्थमन्त्री भएपछि उहाँले आम नागरिकहरूलाई अहिलेको आर्थिक अवस्थाको बारेमा श्वेतपत्र जारी गर्नुहोस्, ताकि यो भयभीत र आक्रान्त जुन चाहिँ नि सिद्धियो श्रीलङ्का हुन्छ कि भनेको पनि त 1-1.5 वर्ष होइन। त्यो होइन, त्यो भनेको कुरालाई उहाँले रोक्नुपर्छ। एउटै कारण आज के देखिँदैछ भने अहिले त देखिएको छैन, अहिले त गभर्नरको पनि राम्रो सहयोग समर्थन देखिएको छ। नत्र गभर्नरले सरकार बदलिने बित्तिकै एउटा स्टेटमेन्ट जारी गर्ने, एमालेको सरकार आउने बित्तिकै अर्को स्टेटमेन्ट जारी गर्ने जुन परम्परा हामीले देखिरहेको हाम्रो देशमा यस्तो नहोस्। यहाँ सुन्नुहोस्, अर्थतन्त्र न गभर्मेन्टले फरक पार्छ न चाहिँ नि सरकारले नै फरक पार्छ। तपाईँलाई किन भने यो कुरा भन्दाखेरि त्यसको लागि कामै भएको छैन। हाम्रो देशबाट निर्यात केही पनि हुँदैन। एउटै कारणले चाहिँ प्रभाव पर्न सक्छ, जब नेपालीहरू जाने घर फर्किन्छन्, बेरोजगार बन्छन्। होइन, हाम्रो यस्तो हुन्छ देशको अर्थतन्त्र होइन, हाम्रो चाहिँ रेमिटेन्सले हाम्रो अर्थतन्त्रको महत्त्वपूर्ण हिस्सालाई ओढ्छ। परिस्थिति हो होइन, यसको अर्थ निर्यात बिल्कुलै छैन भन्ने, निर्यात कम छ।
के चाहिन्छ निर्यात? एकदमै कम छ हैन। चिया छ, अलैँची छ, अहिले पनि तपाईँले हेर्नु भने त्यो जम्मै जोडेर पनि 1 खरब पनि पुग्दैन। होइन बुझेँ, त्यो पनि त हो नि, कम छ भने नि त मैले ल्याङ्ग्वेजै कम छ। 18 खरब हामीले तपाईँलाई अहिले के भन्छौँ भने हामी आत्मनिर्भर हुन सक्थ्यौँ नि त। सागसब्जीमा हामीले आफ्नो उत्पादनमा हाम्रो तरकारी बारीमा हामीले तरकारी लगाउन गर्न सक्दैनौँ। 18 खरबको चाहिँ घोषणा गरेर बजेट सुन्नु न, देशमा 1 खरब पनि निर्यात होइन। अन्डा होइन, मासुमा हामी आत्मनिर्भर छौँ, अन्डामा हामी आत्मनिर्भर छौँ, दुधमा हामी आत्मनिर्भर छौँ, हामी तरकारीमा आत्मनिर्भर हुने र धान र हाम्रो अनाजमा आत्मनिर्भर हुने बित्तिकै हाम्रो त धेरै। यहाँ सुन्नुहोस्, तपाईँ यो संवाद गर्दै हुन्छ कालीमाटीमा गएर सोध्नु त कहाँबाट आउँदो रहेछ तरकारी आत्मनिर्भर भएको? होइन, यो बाटोमा सरकारले 6 महिनामा आत्मनिर्भर हुने क्षेत्र हो कि यो तरकारी क्षेत्र। तपाईँले तरकारी क्षेत्र जो हो, तपाईँले 6 महिनाभित्र तरकारी बनाउन सक्नुहुन्छ। होइन, सरकारले रोक्नु पर्यो, त्यो रोक्नु पर्यो। सरकार यदि हो भने, सरकार यदि ऐसास सरकार भएको चाहिँ नि ऐसास छ भने त्यो तुरुन्त रोक्नुहोस्। स्थानीय के अरे बजारमा आउने जुन तरकारी छ, हाम्रा स्थानीय कृषकहरूले उपज जो दिइरहेका छन्, त्यो उपज हुने टाइममा इन्डियाबाट आउने तरकारीलाई टोटल रोक्नुपर्छ, ट्याक्सेसन हाई गर्नुपर्छ। त्यो बेलामा गरिदिनुहोस् र केही लगानी गरिदिनुहोस् तिनीहरूलाई। अहिले ब्याङ्कहरूले त्यसमा कोसिस पनि गरिरहेछन्, कृषि मन्त्रालयले पनि कोसिस गरिरहेछ। अनुदान दिने कुरा चाहिँ नि गलत थियो। अनुदान चाहिँ नि किन गलत थियो भने सबैलाई अनुदान दिन उहाँले सक्नु भएको छैन। छानेर अनुदान दिँदाखेरि अनुदान पाउने मान्छे, गरिरहेको मान्छेलाई पनि छिमेकीले पाउने, आफू नपाउने हुँदा त्यो क्षेत्रै छोडिदियो। त्यही कारण काम गरेका मान्छेलाई होइन तौलिएर, अब तौलिने आता मापन गरेर, तौलिएर भनेको अर्थ मापन गरेर, जस्तो भनौँ न तरकारी तपाईँले लगाउनु भएको छ भने यति तरकारीको यति चिज होला भनेर हेरेर त्यसलाई अनुदान दिने व्यवस्था गर्नुहोस्। बजारको ग्यारेन्टी गरिदिनुहोस्। होइन, बजार गर्नु उत्पादन मात्रै गरेर हुँदैन, बजारको ग्यारेन्टी गर्नुहोस्। बजारको ग्यारेन्टी गर्नलाई सहकारी पसलहरू पनि राज्य या समुदायलाई अझै ह्यान्डओभर गराउनुहोस्, अथवा त्यसमा काम गरौँ, निजी क्षेत्रलाई पनि त्यसमा काम गरौँ। र के गरौँ भने बिचौलियाहरूले मात्रै खानेकुरालाई रोकिदिउँ। जो चाहिँ 20% खाउन् उनीहरूले, 25% खाउन्, 30% खाउन्, कति हो? सरकारले त्यो बिचमा उताबाट सामान यता ल्याउँदाखेरि बिचमा स्टक हुने सामानहरूको मार्जिन उसलाई दिउँ, बाँकी रहेको नाफा कृषकले पाओस् र कस्टमरले पाओस्। यो विधिमा तपाईँले लानलाई 6 महिनाभन्दा बढी लाग्दैन। यो काम त सर्ट टर्म काम हो नि त। राज्य यसका निम्ति जानुपर्छ नि त। राज्य यसका निम्ति गएन भने के हुन्छ? यसका निम्ति राज्य गएन भने तपाईँले भने जस्तै राज्य एकमुठी मान्छेहरूका लागि उद्योग भन्छ। त्यो उद्योगले के हुन्छ? तपाईँले भने जस्तै आन्दोलन हुन्छ, झगडा हुन्छ। चितवन र तनहुँमा जित्छ काङ्ग्रेसले? मलाई लाग्छ चितवन त हामी के अरे चितवनमा हामी जित्छौँ म भन्दिनँ, तर चितवनमा जित्ने अवस्थाको सिर्जना हुँदैछ। म 1-2 गते तपाईँले सोध्नु भएको यो कुरा भनिदिन्छु। म 5 गतेभित्रसम्ममा परिणामको चाहिँ महामन्त्री खटाउनु भएको छ तपाईँले? होइन, हाम्रो चाहिँ तनहुँमा हामी जित्छौँ। तनहुँ जित्छ कन्फर्म हो? कन्फर्म। तनहुँको रिजल्ट हामी त्यसपछि चितवन हार्नलाई किन पठाउनु भयो नेता? होइन, हार्न होइन, हाम्रो के छ भने मतको ज्यादा अन्तर भएको हुनाले हामीले प्रेडिक्ट गर्दाखेरि, तपाईँको मिडियामा प्रेडिक्ट गर्दाखेरि एमाले र माओवादी, काङ्ग्रेस र एमाले जोड्दा पनि उहाँ 19,000 कतिले लिड गरिरहनु भएको छ। 5वटा पार्टी लागेर पनि जित्दैन काङ्ग्रेसले कहाँ? चितवनमा। अब हेर्नुहोस् यो कस्तो छ भने अरू पार्टीको गणना नगर्नुहोस् न। अरू पार्टीहरूको आकारै सानो छ होइन। अब गर्न त 10 गर्न, अब 1000 मत भएका 500 मत भएका पार्टीहरू पनि छन् त्यहाँ। म पार्टीहरूको अपमान गर्न चाहन्न। गठबन्धन, अब सभापतिजीले गठबन्धन भनेर प्राणै छोड्नु भएको छ होइन। काङ्ग्रेस पार्टीलाई 10-12% मत बढाउनका निम्ति काङ्ग्रेस पनि हिजो सानै थियो। सुन्नुहोस् न, होइन काङ्ग्रेस पार्टी सानो थिएन, किन थिएन? होइन 2074 मा कति पार्टी? होइन सुन्नुहोस् न, त्यो त के भने हामीले गठबन्धन गऱ्यौँ, मूल्यमा चुक्यौँ नि त हामीले माओवादीसँग। किन सत्ता सुन्नुहोस् न, कमजोरी भयो आफ्नो होइन। काङ्ग्रेस पार्टीलाई काङ्ग्रेस पार्टीको विचारबाट, कार्यक्रमबाट, दृष्टिकोणबाट र हाम्रो ऐतिहासिक विरासतबाट तपाईँले हिँडाउन सक्नु पर्यो नि त। काङ्ग्रेस पार्टीलाई माओवादी प्रचण्डकरण गर्ने कुरा, कम्युनिस्टकरण गर्ने कुरा, कार्यक्रमविहीन काङ्ग्रेस पार्टी बनाउने कुरामा काङ्ग्रेस पार्टी बन्छ त? म काङ्ग्रेस पार्टी सुन्नु विचारमा म भनौँ अहिले सुन्नु न, विकासमै त काङ्ग्रेस जान्छ नि त। मूल कुरा तपाईँले काङ्ग्रेस केमा हुने? तपाईँ 2 नम्बर प्रदेशमा उपेन्द्र यादवलाई मुख्यमन्त्री दिने, उपेन्द्र यादवलाई हारेपछि फेरि उपेन्द्र यादवलाई बनाउनु पर्ने। 2 नम्बर क्षेत्रका मान्छेले, प्रदेशका मान्छेले काङ्ग्रेस किन हुनुपर्ने? मध्य प्रदेशका मान्छेले जब अवसरहरूलाई बुझाउँछ, पार्टीमा चाहिँ काम गर्छ, 10 वर्ष 20 वर्ष आफ्नो जीवन कुर्बानी गर्छ, आफ्नो लगानी गर्छ, भोलिन्टियर सर्भिस जनतालाई दिन्छ, चुनाव पनि लड्न नपाउने काङ्ग्रेसको मान्छेले। अनि काङ्ग्रेस किन हुने? त्यही आजको नेतृत्वको असफलताका कारण काङ्ग्रेस कमजोर भएको हो नि। काङ्ग्रेस पार्टीलाई काङ्ग्रेस पार्टीको विचारधाराबाट डोर्याउनुहोस् त। काङ्ग्रेस पार्टी कहिल्यै सानो छैन, खानु हुँदैन। यसको त ऐतिहासिक विरासत छ। बीपी कोइरालाले प्रतिपादन गरेको सिद्धान्त छ। त्यत्र नेताले कुर्बानी गरेको इतिहास छ। आम जनताले बुझेको, 48 मा बुझेको, 64 मा बुझेको र आज पनि क्राइसिसमा काङ्ग्रेस चाहिन्छ भन्ने बुझेको। स्वयं राष्ट्रिय स्वतन्त्र पार्टीमा जाने साथीहरूले पनि बीपी कोइरालालाई गाली गर्न सक्दैनन्, कम्युनिस्टहरूले गाली गर्न सक्दैनन्।
त्यो विरासतको हामी चाहिँ सिंहासनमा बसेका मान्छेहरू हुने त्यो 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 ऐतिहासिक कार्यभार पुरा गरेर आएको त्यो पुर्खाले दिएको विरासतलाई हामी थेगेर लान नसक्ने अनि साना साना पार्टी जोड्ने उनका लागि सिट छोडिदिनु पर्ने अनि काङ्ग्रेसले ठक्क ठक्क जनतालाई भोट हाल्दियो भनेर को आदेश मान्छ प्रजातन्त्रमा मान्दैन त्यो त्यसो हुनाले सुन्नुहोस् म भन्छु हामी हाल्छौँ भोट हामीलाई गठबन्धन चाहिन्छ गठबन्धनको तरिका गठबन्धनको उद्देश्य थाहा हुनु पर्यो के 10 वर्षमा हामी नेपाललाई कस्तो बनाउँछौँ सुन्नुहोस् न उपेन्द्र यादवलाई भोट दिँदैन माओवादीले हामीलाई कति वर्ष साथ दिने हो हामी कस्तो नेपाल बनाउने हो हाम्रो पूर्वाधारमा माओवादीसँग हाम्रो एलायन्स कसरी हुन्छ कृषि र औद्योगिकरणमा हाम्रो चाहिँ सहभागिता कसरी हुन्छ त्यसमा नीतिगत स्पष्टता हुनु पर्यो नि त माओवादीहरूले काङ्ग्रेस पार्टीलाई सत्तामा अहिले ल्याउँदा त गाली गरेका छैनन् तर अहिले पनि के लेखेका छन् प्रतिक्रियावादी लेखेका छन् प्रतिक्रियावादी शक्ति भनेको कोही हो भने त्यो काङ्ग्रेस हो भनेको छ हामी प्रतिक्रियावादी साथी हो कि मित्र शक्ति हो त्यसो भए किन सरकारमा जानु तपाईँहरू त्यही त म सभापतिलाई सोध्दैछु म त बारम्बार सोधेको मान्छे हो नि यी चिजहरूको जबसम्म परिभाषा हुँदैन यी सम्मको जबसम्म छलफल हुँदैन तबसम्म काङ्ग्रेस पार्टीले किन लडाइँ त्यसो भए होइन आजको दिनमा काङ्ग्रेस पार्टी दिग्भ्रमित भयो तपाईँले भन्नु सक्नुभयो हामी सरकारमा जाँदैनौँ भनेर होइन मलाई सोध्नुहुन्छ भने म त जान्न थिएँ तर आजको नेतृत्व के छ भने गरी खान सक्दैन के विरासतमा मात्रै टिकेको छ उहाँहरूलाई के भने यो पार्टी सानो भए पनि 20 सिटको भए 30 सिटको भए 40 सिटको भए पनि प्रधानमन्त्री हुने बाटो खुलेकै छ गर्नु केही नपरिसकेपछि उहाँहरू त्यसमा हिँड्नुभएको हो नि त हामीले त अहिले पनि के भन्दैछौँ भने काङ्ग्रेस पार्टीलाई एकल प्रतिस्पर्धा गर्ने पार्टीका रूपमा बनाऊ यदि निर्वाचनमा प्रणालीमा समस्या छ भने निर्वाचन प्रणालीमा रिभ्यू गरौँ हामी रिभ्यू गर्नुपर्छ अब 15-20 वर्ष भयो समावेशिताका नाममा एउटै मान्छे जोडिने एउटै वर्गको मान्छे जोडिने एउटै लिङ्गको मान्छे एउटै व्यक्ति जोडिने बारम्बार त्यही व्यक्ति खाइरहने संसदमा त्यसले केही राम्रो काम गर्न नसक्ने ऐन कानुन निर्माण गर्न नसक्ने सुशासन दिन नसक्ने त्यस्तो सांसद त्यस्तो समावेशिता किन चाहियो के का लागि चाहियो त्यसो हुनाले अब वर्गीय मुद्दामा फोकस गरौँ तपाईँले अघि भन्नुभयो नि त राज्य गरिबका निम्ति हुनु पर्यो भने वर्गीयता यसको सबभन्दा ठुलो कुरा हो आम समाजवादीका लागि या कम्युनिस्टका लागि पनि जातिवादी कुरा होइन वर्गवादी कुरा महत्त्वपूर्ण कुरा हुन्छ धनी र गरिबका बीचको अन्तर विभेद र सङ्घर्षमा गरिबलाई कसरी धनी बनाउने भन्ने प्रणालीमा छलफल गरौँ न त्यो छलफलमा यी सबै मुद्दाहरू जोडिन्छन् नि त यी मुद्दाहरूमा हामीले चाहिँ हाम्रो प्राकृतिक स्रोत साधन कसरी प्रयोग गर्छौँ यो पनि जोडिन्छ हाम्रो वन पानी जङ्गलको प्रयोग हामी कसरी गर्छौँ यसमा पनि जोडिन्छ खाद्यमा हामी कसरी काम गर्छौँ खाद्यान्नमा यसमा पनि जोडिन्छ हामीले त बाहिर लगेका मान्छेलाई स्वदेशमा कसरी फिर्ता बोलाउँछौँ र तिनीहरूलाई ब्याङ्किङ क्षेत्रमा या हामीले राज्यले के सहुलियत दिएर उत्पादनमा लिएर जान्छ त्यो पनि हामी गर्छौँ राज्यमा यी कुराको छलफल नहुने अनि एउटा सानो दलसँग मिलो अर्को दलसँग मिलो प्रधानमन्त्री भयो अनि मिलेर चाहिँ 4-5 वर्ष सत्ता चलाएर त्यो एमाले चाहे स्वतन्त्र पार्टीको के छ अहिले भन्नुहोस् त हरकत अब अस्ति सरकारमा गयो फेरि फर्क्यो फेरि काङ्ग्रेसलाई के अरे राष्ट्रवादीमा सहयोग गरौँ होइन गऱ्यो होइन फेरि सरकारमा आउन फेरि खोजेर सिट पनि बाँकी राखिरहेछ के अन्तर छ त्यसमा एउटै कुरा होइन एउटै मूल होइन एउटै चरित्र देखिएन त्यसो हुनाले एउटा विचारधारामा काङ्ग्रेस पार्टीलाई लिएर गए 10-12% भोट बढाउनलाई हामीलाई माओवादीको 12% भोट लिएर आफूलाई पम्किएको अस्थायी रूपमा इन्जेक्सन दिएर पनि यहाँ सुन्नुहोस् हिजोसम्म खर रूपमा उत्रिने दुईटा महामन्त्रीहरू अहिले प्रचण्डको गुणगान गाउँछन् महान काम गर्नुभयो त्यो त उहाँहरूलाई नै सोध्नुहोस् उहाँले किन त्यो भन्दै हुनुहुन्छ होइन उहाँहरू पनि के हुन्छ भने उहाँहरूको बारेमा उहाँले अस्ति प्रचण्डको प्रशंसा किन गर्नुभयो राष्ट्रपति बनाइदिएपछि प्रशंसा गर्ने होइन हामीले प्रचण्डलाई गाली नै गर्नुपर्ने भन्ने छैन मेरो माग त के हो भने पार्टी बीचको जब तपाईँ चाहिँ गठबन्धन हुन्छ या सम्झौता हुन्छ या तालमेल यो तालमेल हो भने तालमेल भन्नु पर्यो गठबन्धन हो उहाँहरू भन्नुहुन्छ गठबन्धन हो भने निश्चित नियम हुन्छन् निश्चित कानुन हुन्छन् निश्चित मर्यादा हुन्छन् यो निश्चित उद्देश्य हुन्छन् जाने गन्तव्य हुन्छन् गठबन्धन भनेको त जोड्ने हो नि त होइन तालमेल हो भने चुनावी तालमेल गर्न पाउनु हो चुनावी तालमेल गर्दा तपाईँले काहीँ छोड्नु होला काहीँ लिनु होला काहीँ दिनु होला त्यो तालमेल हो 10 जना मान्छेलाई दिनु होला तर काकी यति प्रतिशत काङ्ग्रेस पार्टीले छोडिदिनु पर्ने ती पार्टीहरूका लागि तिनको अस्तित्वका लागि भनेपछि ती पार्टीहरू कहिले गठबन्धन भने एकीकरण हुन्छन् त माओवादी र काङ्ग्रेसको कहिले एकीकरण हुन्छ माओवादी र यसको कहिले एकीकरण हुन्छ गठबन्धन भयो भने त एकीकरण हुने दिशातिर जानु पर्यो नि त विचार मिल्नु पर्यो कार्यक्रम मिल्नु पर्यो दृष्टिकोण मिल्नु पर्यो यदि चुनावी तालमेल हो भने संसदीय व्यवस्थामा हाम्रो संविधानले तालमेल गर्नुपर्ने बाध्यात्मक परिस्थिति सिर्जना गरेका छ त्यसो हुनाले चुनाव पछि तालमेल हुन सक्छ चुनाव अघि त तालमेल गर्नुपर्ने थिएन तर आज हामीले चुनाव अघि तालमेल गर्नाले काङ्ग्रेस पार्टीका कयौं कार्यकर्ता सफल पनि भयो होइन काङ्ग्रेसमा सफल भए फ्रस्ट्रेट भए र तिनीहरूले पार्टी छोड्ने दिशातिर काङ्ग्रेस पार्टीमा किन बस्ने किन स्वतन्त्र पार्टी नहुने काङ्ग्रेस किन चाहिँ साझा विवेकशील नहुने किन माओवादी नहुने भने माओवादीलाई भोट हाल्नु भन्ने आदेश दिएपछि किन माओवादी नहुने भन्ने प्रश्न उठ्छ कि उठ्दैन अब त्यसो भए तपाईँले यो संवाद जोड्दै गर्दाखेरि उपेन्द्र यादवलाई भोट दिने नदिने त्यसपछि काङ्ग्रेसले
अब हेर्नुहोस् म त काङ्ग्रेस पार्टीको कार्यकर्ता हुँ होइन, काङ्ग्रेस पार्टीले निर्णय गरेपछि मैले त्यसको कार्यान्वयन गर्छु। तर के हुन्छ तपाईँले आवाज उठाउन सक्नु परेन? हामीले त यहाँ तपाईँको टेलिभिजनमा यहाँ भन्दा के आवाज उठाउने? उपेन्द्र यादवलाई मुख्यमन्त्री पनि छोड्नु नहुने उपेन्द्र यादवले, उहाँलाई जिताइ पनि दिनुपर्ने, हिजो एमालेसँग मिल्दा पनि हुने, उहाँ फेरि काङ्ग्रेससँग आउँदा पनि हुने, अनि त्यहाँका काङ्ग्रेसका कार्यकर्ताले उनलाई भोट हालिदिनु पर्ने। अथवा भोलि भोट हाल्दैनन् भने हाम्रो पार्टीले कारबाही गर्ने। भोट हाल्नु हुँदैन उपेन्द्रलाई होइन, मैले हाल्नु हुँदैन भनिनँ, उहाँ कहिलेसम्म हामीसँग रहने ग्यारेन्टी केही छ? तर हामीले हाम्रा साथीहरूको चाहिँ नि कुर्बानी गरेको जीवनको मूल्य नसम्झने त के हुन्छ त? प्रतिस्पर्धा गर्न उपेन्द्र यादव चाहिँ एकदम प्रतिष्ठित मान्छे हो, जितिहाल्नुहुन्थ्यो नि। काङ्ग्रेस पार्टीले आफ्नो उम्मेदवारी दिँदा के बिग्रिन्थ्यो? भर्खरै हारेको हो नि त। हार्नु होला जित्नुहुन्छ नि त त्यहाँ त प्रभाव उहाँको उपेन्द्र यादवको तराईमा त तराईमा त प्रभावै छ नि त। प्रभाव भएको क्षेत्र जनताले हराउँछ होइन, प्रभाव हुनु कहिलेकाहीँ हारेर पनि प्रजातन्त्रलाई गुण लाग्ला नि त। अब जनता मूर्ख छैन, जितेर मात्र प्रजातन्त्रलाई गुण नलाग्ने हारेर पनि पावर पहुँचको आधारमा मात्रै जनता हारेर पनि उपेन्द्र यादवले योगदान दिनुहुन्थ्यो होला नि त। त्यसो भए तपाईँकै भाषामा एक त हार्दै हार्नुहुन्न थियो होला। तर अब काङ्ग्रेस पार्टीले के गर्यो, अहिले गठबन्धन गर्यो उपेन्द्र यादवलाई, त्यो हाम्रो त उम्मेदवारै छैन। त्यसो कारणले म सबै साथीहरूलाई भोट दिनुहोस्, म सबै साथीहरूलाई भोट दिनुहोस् भन्छु। तर यो 10 गतेपछि हाम्रो नीति अधिवेशनमा यी बृहत विषयमा देशभरिका साथीहरूलाई म छलफल गर्न, अब यो छलफल प्रारम्भ गर्न, आवश्यक परे नेतृत्वका विरुद्धमा उभिन, आफ्ना मतहरू जाहेर गर्न र संविधान र विधानमा अडेर कति ठाउँमा अब नीतिगत छलफल र बहस गरेर मतदान गर्न। मतदान म भन्दैछु। त्यसमा के हुन्छ भने अहिले विशेष अधिवेशन छ, महाधिवेशन पनि बोलाउन आवश्यक पर्छ, कुनै नेताका विरुद्धमा होइन, नीतिको पक्षमा छलफल गर्न। त्यसो हुनाले यो कामका निम्ति अब कहाँ ढिला गर्नु हुँदैन। काङ्ग्रेस पार्टीका देशभरिका साथीहरूले काङ्ग्रेस पार्टीको नीति विचार कार्यक्रम र अहिले तपाईँले उठाइरहेका कैयौँ विकासका मुद्दाहरूलाई बोकेर एउटा आत्मनिरीक्षणका माध्यमबाट आफूलाई बदल्ने, बदलिएको काङ्ग्रेसले मुलुकलाई बदल्ने। अब यहाँ सुन्नुहोस्, काङ्ग्रेसले चाहिँ नि भर्खरै हारेको नेतालाई पनि जिताउनु पर्ने, अनि भन्नुहुन्छ काङ्ग्रेस कमजोर भयो। काङ्ग्रेस कमजोर भएन। अब मक्सिर 4 गते चाहिँ उपेन्द्र यादवलाई हराएको जनता होइन, तपाईँले यो के हुनु नै भन्नुहोस् न, मैले एकचोटि हारेपछि फेरि मान्छे चुनाव लड्न पाउँछ होइन, तर त्यो मान्छेलाई नै जिताउनु किन पर्ने? जनताले त्यो प्रश्न त स्वयं जनताले किन हरायो? सुन्नु न, काङ्ग्रेस पार्टीको नेतृत्वलाई सोधिदिनु भए सबभन्दा बेस्ट हुन्थ्यो। तपाईँ पनि हो नि, तपाईँको सम्वाद पुग्नुपर्छ। होइन, बुझेँ मैले त नेतृत्वहरूलाई भने कि काङ्ग्रेस पार्टी तपाईँ नै प्रश्न पार्दिनुहोस्, 4 महिना अगाडि मात्र भर्खरै जनताले किन हराएको उपेन्द्र यादव? होइन, एक ठाउँमा हार्ने बित्तिकै अर्को ठाउँमा चुनाव नजित्ने भन्ने होइन। राष्ट्रिय नेतृत्वहरू चुनावमा बदली बदली लड्ने परम्परा पनि छ होइन हाम्रोमा। इन्डियामा चाहिँ एकै ठाउँबाट लड्ने चलन छ, हाम्रामा उपेन्द्र यादवले साँच्चै के काम गर्यो त जनताको लागि? होइन, त्यो त उपेन्द्र यादवलाई नै सोध्नु न। उपेन्द्र यादव गर्ने तपाईँले जिताउनु पर्ने अवस्था किन आयो भन्नु? होइन, आजको दिनमा त यो सत्ता जनताले हराउनु पनि नहुने। नेतृत्वले आजको दिनमा काङ्ग्रेस पार्टीलाई देखाएर साटफेर गरेको सत्ताको साटफेरी हो यो मूल्य हराउनु पर्नुपर्छ पर्दैन ल भन्नु त। होइन, अब जनताको मुद्दामा त जनताको मताधिकारको कुरा के भने, म आम काङ्ग्रेसको कार्यकर्ता साथीहरूलाई, आम जनतासँग अपिल के गर्छु भने, एउटा काङ्ग्रेस पार्टीको कार्यकर्ताको नाताले उहाँलाई अहिले पार्टीले निर्णय गरिसक्यो, त्यसको चाहिँ पार्टीको निर्णयका विरुद्ध नउभिनुहोस्। तर पार्टीभित्रको अन्तरसङ्घर्ष अब चाहिँ पार्टीभित्र वैचारिक खडेरी पर्यो, विचारको खडेरी पर्यो। जनताले उहाँको विरुद्ध राम्रो व्यक्ति काङ्ग्रेस पार्टीलाई विचारको माहौल बनाउन, विचारको लडाईँ लड्न, देशभरिका साथीहरूलाई अहिले जुन नेताहरूले जुन जुन काम गरिरहनु भएको छ यसका खिलाफको मोर्चामा उभिन म अपिल गर्छु, म अनुरोध गर्छु। तपाईँलाई के कुरा प्रश्न पारौँ भने, उपेन्द्र यादवको विकल्प जनताले त्यहाँ खोजेका थिए, त्यसकै स्वरूप सिकेर आउनुभयो। पटक पटक उपेन्द्र यादवलाई जिताउनु होइन, अब यस्तो हुन्छ फेरि हारेको व्यक्तिले तपाईँले कहाँ हाल्नु? होइन, उपेन्द्र यादव हार्ने र जित्ने कुराले नै सबै कुराको निर्धारण गर्दैन। कैयौँ नेताहरू एकचोटि हार्छन् फेरि जित्छन् होइन। इन्दिरा गान्धीले सुन्नुहोस् न, भारतको सबैभन्दा ठुलो, भारतमा सबैभन्दा ठुलो प्रजातन्त्र होइन, त्यसमा पनि इन्दिरा गान्धीले चुनाव हार्नुभयो होइन। इन्दिरा गान्धीले फेरि 2/3 जित्नुभयो। कुनै एजेन्डाले कसैलाई कमजोर बनाउँछ, फेरि कुनै एजेन्डाले कसैलाई सचिन दिने मौका त दिनु पर्यो नि। सचिन जनताले किन दण्डित गरेर दिनु पर्यो? उपेन्द्र यादवले अब उपेन्द्र यादवको सन्दर्भमा त उपेन्द्र यादवलाई सोध्नु, त्यो लोकप्रियता भएकै भयो उहाँ हार्नु। तर काङ्ग्रेस पार्टीले उपेन्द्र यादवलाई किन मद्दत गर्यो भन्दा सत्तामा गठबन्धन भएका अहिले उपेन्द्र यादव बेगर केन्द्रको सत्ता टिक्दैन। त्यो सत्ताको पुरापुरी गर्नलाई चाहिँ नि काङ्ग्रेसलाई चाहियो होइन, उहाँको सहयोग चाहियो। उहाँको सहयोग चाहिने, उहाँले बार्गेनिङ गर्नुभयो, बार्गेनिङ गर्नुभयो होला नेतृत्व। अब काङ्ग्रेस कसरी अगाडि बढ्छ अन्तिम छोटकरीमा? काङ्ग्रेस पार्टीलाई विचार कार्यक्रम र दृष्टिकोणको आधारमा नयाँ आयाम थप्नु छ।
काङ्ग्रेस पार्टीलाई नयाँ आयामको अर्थ के भने विचारमा काङ्ग्रेस पार्टीलाई लोकतान्त्रिकरण गर्नु छ सङ्गठनभित्र पनि। त्यसका निम्ति क्रियाशील सदस्यहरू नयाँ ढङ्गको क्रियाशील सदस्यहरू वितरण गरेर नयाँ नेतृत्वहरू तलैदेखि लिएर आउनु पर्यो नम्बर 1। दोस्रो कुरा नम्बर 2 राष्ट्रियताका सन्दर्भमा। राष्ट्रियता भनेको जनताको साझा भावनाको प्रतिबिम्बन हो। त्यो कयौँ राष्ट्रिय भनेको केवल सिमानाको मात्रै विषय होइन, खाना पाउने राष्ट्रिय मुद्दामा चाहिँ केन्द्रित त्यो त्यसका निम्ति तपाईँले भने जस्तो विकासको एउटा नयाँ मोडेलमा काङ्ग्रेस प्रवेश गर्नु छ। त्यो सहकारीका माध्यमबाट सहकारिताका माध्यमबाट हामीले यसलाई अगाडि बढाउनु छ होइन। नाना छाना र दानाको उचित व्यवस्था गरेपछि काङ्ग्रेस पार्टी चाहिँ नि एउटा रिभाइभ हुन्छ। हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद। त्यसरी उपनिर्वाचनको लागि पनि शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद चाहिँ यहाँ बोलाइरहनुहुन्छ, जनताको बिचमा जोडिरहनुहुन्छ, यसका प्रति म माउन्टेन टेलिभिजन र तपाईँलाई धन्यवाद। हस्, धन्यवाद। पक्कै पनि दशबिन काङ्ग्रेसले पनि आफ्नो पार्टीभित्र एक खालको सङ्घर्ष गर्नुपर्ने बेला आएको छ। अनुशासनको पद्धति र देश विकासको लागि काङ्ग्रेसले पनि विकासको लागि अगाडि बढ्नुपर्ने बेला आएको छ। काङ्ग्रेसले पनि सुतिनुपर्ने बेला आएको छ। जनताका मुद्दामा जनताका एजेन्डामा केन्द्रित भएर काम गर्नुपर्ने बेला आएको छ भन्दै आजको संवादबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।